मेरो खुशीको आँसु मेरो आफ्नो बहिनीलाई मैले सकुशल पाएको छु त म यति भावुक छु भने त्यो नहुने आमा बुवाको निम्ति मेरो आँसु बगेको अनि अर्को लागि त्यो परिवारमा कस्तो छ होला त्यही नै मेरो आँसु चाहिँ त्यो बहिनीको नाम भन्नु ल उहाँको लागि पनि नेपाल सरकारले विशेष ध्यान दिएको होस् आफ्नै छोराछोरी सम्झेको होस् भन्ने मेरो चाहना छ कति समय भएको थियो टाढा भएको मेरो नानी त तेह्र महिना अनि भर्खरै गएकोहरू हुनुहुन्छ कति एक दुई महिना भएकोहरू हुनुहुन्छ अनि आज मात्रै फोन सम्पर्क गरेर ऋण तिर्छु फिर नमान्नु मम्मी भनेर भनेको रे भनेको छ के भनेको छ अनि त्यो ऋणले गर्दा उता आफ्नो छोराछोरी नभएको अवस्थाले गर्दा त्यो परिवारमा कस्तो होला दसैँको नजिक छ अनि त्यो परिवारको निम्ति चाहिँ मेरो आँसु बोकेको विशेष गरिकन खानालाई समेत गाह्रो थियो हामीलाई त्यहाँनिर खाना खाँदै गर्दा गर्दै कुद्नु जुठो हात लिएर कुद्नुपर्ने अवस्था थियो बङ्करमा बस्न गाह्रो थियो त्यहाँनिर आठ नौजना बसेर बङ्करमा लुकेर बसेको थियौँ त्यस्तै छ अवस्था त हामी खुसी छौँ नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ इजरायल चाहिँ एग्रिकल्चरमा धेरै नै एडभान्स छ होइन त्यस्तो सायद हामी नेपालमा ल्याउन सक्छौँ सक्दैनौँ थाहा छैन होइन त्यहाँको किन भन्दा अलिअलि हामी काम गरेपछि यताउति पढिसकेपछि अलिअलि पढिसकेपछि त्यस्तो टेक्नोलोजी नेपालमा ल्याउन चाहिँ अलि टाइम धेरै नै टाइम लाग्छ अब जे होस् हामी राम्रै टेक्नोलोजी सिक्न जान्छौँ भन्ने थियो अब त्यस्तो वारवाला सिचुएसनमा पऱ्यो त्यहाँको सिटिजनहरूले पनि होइन धेरै पछि यस्तो भएको यस्तो चाहिँ भएको थिएन भन्नुभएको थियो माथि आएको बमलाई नै यताबाट इन्सुलेट गरिदिन्छ अनि त्यसमा चाहिँ डराउनु पर्दैन भन्ने थाहा थियो अनि तर एकछिनपछि चाहिँ अब टेरोरिस्टहरू छिर्यो भन्ने थाहा भएपछि चाहिँ अलि बढी डर लाग्न लाग्यो अनि त्यसपछि हाम्रो फार वेस्टर्न युनिभर्सिटीको साथीहरूबाट पनि न्युज आयो कि त्यही बङ्करभित्र भिड्दाखेरि पनि बम मार्नेट भयो साथीहरूलाई भिडायो भनेपछि चाहिँ हामी अझै धेरै नर्भस भएर चाहिँ हाम्रो फार्मको म्यानेजरहरूले पनि अझै सेफ बङ्कर छ त्यहाँ लानु भनेर लाग्नुभयो त्यो बङ्कर चाहिँ एकदमै सेफ थियो भन्नाले बम आयो मिसाइल आयो गन प्रुफ खालको थियो त्यसमा चाहिँ हामी लगभग दुई रात तिन दिन जति बस्यौँ अनि त्यसमा चाहिँ अब गाह्रै भयो होइन अब गाजाभन्दा नजिक भएको भएर चाहिँ गाजानिर भएको सबै खालको एक्सप्लोजनहरू चाहिँ सुनेर चाहिँ अब डर लाग्ने चाहिँ भइरहेको थियो अनि त्यसपछि टेरिस्टले कसरी खाना खानुभयो कसरी यस्तो थियो हाम्रो चाहिँ हामीसँग सँगसँगै काम गर्ने थाई वर्करहरू चाहिँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धेरै हेल्प गर्नुभयो किन भन्दा उहाँहरू पहिल्यै चार वर्षदेखि बसिरहेको कति वर्षदेखि बस्नुभएको अनि यस्तो एक्सपिरियन्स गरिरहेको भएर चाहिँ हामीले डराउनु पर्दैन भनेर भन्नुभएको थियो अनि त्यसपछि उहाँहरूले चाहिँ अब गेटहरूमा गार्ड गरिदिएर अनि त्यसपछि टाइम टु टाइम बस पनि आएर चाहिँ डराउनु पर्दैन भनेर भनिदिनु भएको सेकेन्ड डेतिर अनि आर्मीहरूले आएर पनि अलिकति चाहिँ त्यो गर्दाखेरि अलिकति सेफ जस्तो खाना सहज भन्नाले ठिकै थियो अब आफूले ल्याएको खानेकुराहरू भ्याइरहेको थियो हामी चाहिँ झन् इन्टरनेट कनेक्सन चाहिँ राम्रो भएको भएर चाहिँ कम्युनिकेट गरिरहेको थियौँ अनि हामीलाई चाहिँ मेन चाहिँ अब त्यहाँ चाहिँ बम्बारमेन्ट भइसकेपछि चाहिँ यहाँबाट इभ्याकुएट छिटो हुन पऱ्यो भन्ने चाहिँ थियो त्यो गर्न चाहिँ अलि ढिला भयो गडको नै ग्रेस हुनुपर्छ है किनभने चाहिँ अब हामी जस्तै 10 जना हाम्रो साथीहरू भाइहरू चाहिँ हामीसँग छैन अनि मेरो चाहिँ सबै भाइ बहिनीहरू हो अनि म आफै चाहिँ अब म एक वर्ष अगाडि गएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो अब इजरायलप्रति चाहिँ विश्वास थियो त्यस्तो केही घटना हुँदैन जोगाउनुहुन्छ भन्ने थियो तर यसपालि चाहिँ हमासको टेरोरिस्टहरूले चाहिँ हामीलाई अब त्यहाँ इजरायलमा चाहिँ विशेष गरेर भुइँबाटै उहाँहरू चाहिँ डिसेप्ट गरेर भित्र छिर्नुभयो अनि जसको कारणले गर्दाखेरि चाहिँ एकदमै अनप्रेडिक्टेबल घटनाहरू घट्यो अनि धेरैजना उठेर खिच्नु नि तपाईँ अझै पनि त्यो ट्रमाबाट बाहिर निस्किन सकिराख्नु भएको छैन अनि विशेष गरेर अझै पनि धेरैजना आमा बाबाहरूको आँखाको आँसु एकदमै आलै छ अनि अहिले त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ सपनामा छु जस्तै लाग्दैछ है अनि आफ्नो जन्मभूमि भनेको चाहिँ आफ्नो जन्मभूमि चाहिँ एकदम प्यारो चाहिँ प्यारो हुँदो रहेछ अनि तपाईँको एरिया चाहिँ कतिको डेन्जर एरिया थियो म चाहिँ ठ्याक्कै दुई महिना अगाडि मात्रै जुन अहिले घटना घटेको ठाउँ नजिकैको ठाउँबाट चाहिँ म
धन्नगढको मलाई बचाउने नै इच्छा रहेछ नत्र चाहिँ हाम्रो जुन घरमा म बस्दै थिएँ 11 महिनासम्म म डेरी फार्ममा काम गरेर त्यो घरको पछाडि चाहिँ जिउँदै जलाइदिनु भयो अनि त्यो घरको अगाडि पुरै ध्वस्त गर्नुभयो अनि मेरो फिलिपिनो साथीले मलाई भन्दै थियो यदि तिमी त्यो ठाउँमा भएको भए धन्न तिम्रो स्कुलले चाहिँ त्यहाँ हाम्रो चाहिँ ठ्याक्कै 11 महिना भ्याइसकेपछि चाहिँ हाम्रो रामात नेगेप कलेज हो अनि त्यो कलेजले ठ्याक्कै 11 महिना भ्याइसकेपछि चाहिँ ठ्याक्कै त्यो कन्ट्र्याक्टलाई चाहिँ त्यो ठाउँमा एन्ड गरिदिनु भएर हामीलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गराइदिनु भयो नत्र चाहिँ त्यो ठाउँमा भएको भए चाहिँ त्यो साथीले चाहिँ बारम्बार भन्दै थियो यदि तिमी यहाँ भएको भए चाहिँ आइम स्योर युल बी डेड तर गडले चाहिँ तिमीलाई धन्न जोगाउनु भयो अनि तिमीहरू एकदमै थ्याङ्कफुल हो त्यो साथी पनि चारचोटि टेरोरिस्टलाई फेस गरेर ऊ मिरेकुलसली ऊ चाहिँ बाँचेको रहेछ है अनि हामी जीवनको लागि सङ्घर्ष गर्दैछौँ भनेर उसले मेसेज गर्यो अनि त्यसपछि आउट अफ कन्ट्याक्ट भयो हामी एकदमै आत्तिराखेको थियौँ अनि पछि कसरी हामी प्रे गरिराखेको थियौँ ऊ बाँच्नु सकोस् भनेर अनि कसरी चाहिँ उसलाई बचाउनु भयो एकदमै अनि त्यसरी धेरैजना चाहिँ अहिले अझै पनि हामी प्रे गरौँ हाम्रो एकजना भाइ बिपिन जोशी भाइ अझै पनि हामीलाई जहाँसम्म लाग्छ होस्टेजमै छ जस्तो लाग्दैछ अनि अस्ति नै समाचारमा पनि एकजना नेपाली स्टुडेन्ट चाहिँ होस्टेजमा राखेको छ भन्ने कुराहरू छ अनि हामी सबै नेपालीहरूको यो अवस्थामा चाहिँ नेपालीको माया भन्ने के हुँदो रहेछ आफ्नो परिवारको माया भन्ने के हुँदो रहेछ भन्ने चाहिँ अझै थाहा पाउन सक्यो अनि जीवन चाहिँ कति किमती रहेछ भनेर पनि अझै थाहा पाउन सक्यो अनि नेपाल सबै नेपाली परिवारप्रति अनि सम्पूर्ण अन्तर्राष्ट्रिय परिवारप्रति जतिजनाले हाम्रो लागि यति साह्रो है चिन्ता बिक्री गरेर हामीलाई यहाँसम्म ल्याउनलाई मद्दत गर्नुभयो यो प्रति चाहिँ हाम्रो गुण चाहिँ हामीले चाहिँ गुण चाहिँ तिर्नु सक्दैनौँ कस्तो थियो अवस्था त्यहाँ तपाईँले आफ्नै आँखाले देख्नुभयो त्यहाँ विस्फोट भएको घटनाहरू के छ म चाहिँ अस्ति नैको वर्षमा चाहिँ मैले त्यो फेस गरेँ अनि ठ्याक्कै हामीलाई 2 महिना अगाडि चाहिँ सिफ्ट गर्नुभएको ठाउँमा चाहिँ त्यस्तो धेरै डर भन्ने चिज चाहिँ थिएन तर अस्ति नैको वर्षमा देख्दै गर्दाखेरि चाहिँ एकदमै ठुलो कुरा चाहिँ हाम्रैबाट त्यो मिसाइलहरू अनि पटका पट्केको जसरी नै पट्किराखेको हुन्थ्यो तर यो वर्ष त अझै धेरै एकदमै एकदमै गाह्रो परिस्थिति भयो किनभने मान्छेहरू स्वयं नै है उनीहरू स्वयं नै आएर अनि यति साह्रो चाहिँ मान्छेको रूपमा होइन तर एकदमै कस्तो भयानक रूपमा चाहिँ उहाँहरूले मानिसहरूलाई यति साह्रो अट्याक गर्नुभयो विशेष गरेर हाम्रो भाइ बहिनीहरूलाई पनि त्यसरी गर्नुभयो अब कहिले अफिस छ अफिस छ भेट्न भ्याउँछु तपाईँहरूले फिल गर्नु कस्तो फिल गर्नु कतिसम्म गर्नु पऱ्यो फिलको सर यस्तो हुन्छ कि इजरायलीहरूको त्यो जिउसहरू के हुन्छ भने शुक्रबार सूर्य अस्त आएपछि शनिबारको सूर्य उदय आउने बेलासम्म सब्बात भन्छ क्या सब्बातको समयमा चाहिँ उनीहरूले केही पनि गर्दैन सबै कामहरू ठप्प गरेर उनीहरू चाहिँ सब्बात मनाउन बस्छन् होइन त्यो सब्बातको समयमा ग्रेन फेस्टिभलको समयमा चाहिँ हेमसले आक्रमण गर्यो हेमसले आक्रमण गरिसकेपछि अब त्यो इजरायलीहरू बाहिर ननिस्किने कन्डिसन भयो अनि त्यसको झन्डै लगभग 10 घन्टा पछाडि चाहिँ भोलिपल्टको शनिबार 1 बजेदेखि चाहिँ क्याबिनेटको मिटिङै गरेर युद्ध घोषणा गर्यो त्यसपछि चाहिँ वातावरण अलिकति तपाईँहरूले आफूले आफूलाई कसरी सुरक्षित हामीले चाहिँ शनिबारदेखि सुरु भयो होइन हामी चाहिँ फार्मको बङ्करभित्र बस्थ्यौँ फार्मको बङ्करभित्र 2 दिन बसिसकेपछि तेस्रो दिनमा चाहिँ त्यहाँ पनि असुरक्षित देखियो अनि तेस्रो दिनमा मङ्गलबार आइपुग्दाखेरि हामी चाहिँ यता कम्युनिटी बङ्करमा ल्यायो हामीलाई कम्युनिटी बङ्करमा चाहिँ अलिक आर्मीहरू पनि थिए हामीले आर्मीलाई सुरक्षित राखेँ पछि फेरि यता कम्युनिटी बङ्करमा पनि गाह्रो हुने कन्डिसन देखिसकेपछि हामीलाई चाहिँ यता सिएफ ग्यालेरीतिर ल्याएर एउटा त्यो कम्युनिटी बिल्डिङ भनेको थियो कम्युनिटी बिल्डिङमा राख्यो अनि त्यसपछि अब त्यहाँ रहेका नेपालीको स्थिति कस्तो छ एकदम गाह्रो छ एकदम गाह्रो छ म के अपिल गर्छु भने उहाँहरूलाई सम्भव भएसम्म चाँडै नेपाल फर्किनुपर्छ भनेर आग्रह गर्छु अनि नेपाल सरकारसँग पनि अनुरोध गर्छु नेपाली नागरिकहरू सबैलाई नेपाल भेट्टाउनको लागि पहल गर्छु अनि अर्को अन्तिममा हामी यहाँ छौँ यसमानीमा त खुसी भनिहाल्यौँ हामीसँगै गएका साथीहरू फर्किन पाउनु भएन केही साथीहरू बेपत्ता हुनुहुन्छ बिपिन जोशी उहाँहरूको चाँडै बेपत्ता पारेका खोजियोस् अनि सबहरू चाँडै नेपाल ल्याइयोस् यो गर्न चाहिँ नेपाल सरकारले पहल गर्छ धन्यवाद Thank you.
Gari kun rudo itu kan? Kan ini kan? Kan ini Pepsi lagi ya? Kan kita स्वागत छ नेपालमा स्वागत छ स्वागत छ आहा कति खुशी के भन्न चाहनुहुन्छ को हुनुहुन्छ ल भन्नुस् त परिचय परिचय भन्दिन ल स्वागत छ के भन्न चाहनुहुन्छ स्वागत छ कोण हुन्छ सरको मेरो भान्जी हो कति खुशी हुनुहुन्छ एकदम एकदम बाबा मम्मी नै आउनु भएको छ उता हुनुहुन्छ थोरै बाटो छोडदिनु होला हस नेपालमा स्वागत छ ल स्वदेश भेट ल ठीक छ नि है हामी धेरै खुशी छौ गाडी Hautapur? Hei, Lalitpur jani. Lalitpur yo. Yo, kasama, hajur kasama. Jai Pasupati Nath Ki Jai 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 Jai
Sekarang ini